नमस्कार। कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग तथा गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले अटिजम केयर नेपाल सोसाइटीले पछिल्लो चरणमा सञ्चालन गरेका कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा सहायताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। अटिजम केयर नेपाल सोसाइटी अटिजम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूद्वारा स्थापना गरिएको एक गैर सरकारी संस्था हो। यस संस्थाले स्थापना कालदेखि नै अटिजम अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्दै आएको छ। सन् 2008 को अप्रिल 2 तारिक अर्थात् विश्व अटिजम दिवसको अवसर पारेर यस संस्थाको स्थापना काठमाडौँमा गरिएको थियो। तर यस संस्थाले गत वर्षदेखि ललितपुर जिल्लाको हरिसिद्धिमा रहेर अटिजम अपाङ्गता भएका बालबालिकाहरूको लागि सेवा प्रदान गरिरहेको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि यस संस्थाले अटिजम अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्ता कार्यक्रमहरू कसरी सञ्चालन गरेको छ भन्ने विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष डाक्टर सुनिता मलिकु अमात्य, प्रशासकीय प्रमुख सुरेन्द्र वज्राचार्य, कोषाध्यक्ष कल्पना घिमिरे बराल, भक्तपुर निवासी अभिभावक निलम गौतम र काठमाडौँ निवासी अभिभावक तथा विशेष शिक्षिका कृपा श्रेष्ठसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। अटिजम केयर नेपाल सोसाइटी अटिजम अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने एक गैर सरकारी संस्था हो। सन् 2008 को अप्रिल 2 तारिकमा विश्व अटिजम दिवसका दिन अटिजम अपाङ्गता भएका बालबालिकाहरूका अभिभावकहरूले अटिजम केयर नेपाल सोसाइटीको स्थापना गरेका थिए। सो संस्था मार्फत नियमित रूपमा अटिजम अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूलाई दैनिक क्रियाकलापदेखि शिक्षा, स्वास्थ्य, शिव विकास, अभिभावक तालिम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। तर विश्वमा जस्तै नेपालमा पनि कोरोना भाइरसले महामारीको रूप लिन थालेपछि अन्य संघ संस्था तथा निकायहरू जस्तै यस संस्था मार्फत पनि प्रदान गरिने सेवा सुविधामा भने केही कठिनाई भए तापनि विभिन्न माध्यम अपनाएर अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि सेवा प्रदान गरिरहेको छ। कोरोना भाइरस संक्रमणको समयमा अपाङ्गता भएका बालबालिकाहरूलाई सुरक्षित राख्नको लागि चुनौती भएको भए तापनि अटिजम केयर नेपाल सोसाइटीले भर्चुअल मार्फत प्रदान गरिएको सेवा प्रभावकारी भएको बताउनुहुन्छ काठमाडौँ निवासी अभिभावक तथा विशेष शिक्षिका कृपा श्रेष्ठ। हाम्रो बच्चाहरूले त एकदमै शेड्युल फलो गर्छन्, अनि शेड्युल ब्रेक हुँदाखेरि उनीहरूको व्यवहारमा धेरै फरक पर्न आयो। अभिभावकले चाहिँ अब घरको काम गर्ने कि बच्चालाईको शेड्युल अनुसार काम गराउने कि कोरोना सर्ने पो हो कि सर्यो भने उसलाई कसरी बुझाउने, कसरी छुट्टाइ राख्ने हो। आमालाई लाग्यो भने अब आमाले मलाई लागेछ मलाई नछौ मेरो अगाडि नआऊ भनेर कसरी बुझाउने, त्यो पनि चुनौती थियो। अहिले पनि छ। बाहिर त लगेकै छैन, लान पर्यो भने मास्क लगाउने, बारम्बार घरमा चाहिँ उसको शेड्युलमै हात धुन पर्छ भनेर हात धुने फोटोहरू राखिदिने। कोही कोही बच्चाले त मास्क नै लगाउन मान्दैन, गाह्रो छ मास्क लगाउन सिकाउन। टिचर भनेको उनीहरूको लागि टिचर नै हुन्छ, टिचरले भनेको मान्ने फलो गर्ने हुन्छ। अनि साथीले गरेको देख्छ, उसले गरेको छ मैले पनि गर्न पर्छ भन्ने खालको पनि भावना आउँछ। अब घरमा चाहिँ रुटिन त्यस्तो हुँदैन, के मन लाग्छ त्यही गर्ने, मन परेको टाइममा खाने, मन नलागे नखाने, यस्तो हुने हुन्छ। अनलाइन क्लासेस चाहिँ हामी पेरेन्ट्सको लागि पनि रहनुहुन्छ अनि बच्चाहरूको लागि पनि हुन्छ। अब केही नहुनु भन्दा समथिङ इज बेटर देन नथिङ भने जस्तै अब अनलाइन क्लासमा सिकोस् नसिकोस्
केही छैन, तर आफ्नो साथीहरूको अनुहार देख्न पाउँछ, आफूले चिनेको मान्छेहरूको अनुहार देख्न पाउँछ होइन बच्चाहरूले पनि। अनि उसले गरेको देखेर म नि गर्छु भन्ने त्यो पनि हुन सक्छ। अटिजम केयर नेपालबाट गरेको भर्चुअल क्लासेसहरू चाहिँ अभिभावक तथा बच्चालाई चाहिँ प्रभावकारी नै छ। अटिजम भर्सेस कोभिड-19 भन्ने क्याम्पेन पनि भइरहेछ। अर्को प्लस त्यो अभिभावक तालिम पनि हामीले अनलाइनबाटै जसरी मिल्छ त्यसरी चाहिँ हप्ताको 1 दिन 2 दिन गरेर चाहिँ गर्ने गरेछौँ। आफू पनि बाहिर गरिएको छैन, अब बिहानदेखि बेलुकासम्म महिनौ भइसक्यो। खालि बच्चाको पछि लाग्दाखेरि एकदमै मेन्टल प्रेसर जस्तो भइरहेको छ। अब अभिभावकहरूलाई त्यही किसिमको ब्रेक पनि चाहिएको छ। अब त्यो ब्रेक लिने कसरी, त्यो ब्रेक लिँदा आफ्नो बच्चा कसको घरमा छोड्ने, एकजना त बच्चा हेर्न भनेर बस्न पर्ने अवस्था पनि छ। बच्चाको स्कुलहरू नखुलेको कारणले त्यसले गर्दाखेरि परिवारको इकोनोमिक कन्डिसन पनि अलिक खस्केको छ होइन। यो कुराहरूलाई ध्यानमा सरकारले राखिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। नेपाल सरकारले 10 प्रकारका अपाङ्गता मध्ये अटिजम अपाङ्गतालाई पनि अपाङ्गताको परिभाषाभित्र समावेश गरेको छ। कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार, अस्वाभाविक प्रक्रिया देखाउने, लगातार एउटै व्यवहार दोहोर्याउने, आँखामा आँखा जुदाएर कुरा गर्न नसक्ने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। अटिजम अपाङ्गता भएका व्यक्तिहरूका लागि अटिजम केयर नेपाल सोसाइटी सन् 2008 देखि काठमाडौँ र हाल ललितपुर जिल्लाको हरिसिद्धिबाट सेवा प्रदान गर्दै आएको छ। अटिजम अपाङ्गता भएका व्यक्तिहरू र अभिभावकहरूले दैनिक रूपमा कठिनाईको सामना गर्न परिरहेको भए तापनि अटिजम केयर नेपाल सोसाइटीबाट भर्चुअल मार्फत प्रदान गरेको सेवा प्राप्त गरिरहेको बताउनुहुन्छ भक्तपुर निवासी अभिभावक नीलम गौतम। हामीलाई एकदमै ठूलो चुनौती रहेको छ। अटिजम केयर नेपाल सोसाइटीको कर्मचारीहरूले हामीलाई अनलाइनबाट सकेसम्म दिँदै राख्नु भएको छ। त्यसमा हामीले अभिभावकहरू पार्टिसिपेट भएर हामीले लिँदै रहेछौँ। अटिजम केयर नेपाल सोसाइटीले चाहिँ नियमित दिने सेवा सुविधाहरू डायग्नोसिसदेखि लिएर काउन्सेलिङ, स्कुलिङ, बच्चाहरूको लागि विशेष गरेर जीवा सेवा कार्यक्रम भयो, प्यारेन्ट्सहरूलाई ट्रेनिङ दिने हो भने विभिन्न किसिमका थेरापीहरू सहित धेरै सुविधाहरू दिँदै आएको थियो। त्यसमा बच्चाहरूले पनि अब सानोलाई सानो क्लासमा राखेर अलिक ठुलोलाई ठुलो क्लासमा राखेर हाम्रो लेभलको बच्चाहरूलाई त अझ भोकेसनलको कामहरू पनि सिकाएर उनीहरूलाई इङ्गेज गराउने कामहरू भइरहेको थियो। प्यारेन्ट्सहरूलाई बच्चाहरूको लागि भनेर प्रोग्राम छुट्टै राखेर चलाइराख्नु भएको छ। अटिजम केयर नेपाल सोसाइटीले अटिजम अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर सेवा प्रदान गरि नै रहेको छ। अटिजम अपाङ्गता भएका बालबालिका तथा अभिभावकहरूको मनोसामाजिकको विषयमा छलफल गर्ने, हप्ताको 1 वा 2 पटक अटिजम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूलाई तालिम दिने लगायतका कार्यक्रमहरू निरन्तरता दिँदै आएको छ। यस्ता बालबालिकाहरूको जीवनयापनमा कठिनाई भएको बताउनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीकी कोषाध्यक्ष कल्पना घिमिरे बराल। संस्थाले रेगुलर गर्ने एक्टिभिटी सबै पोसिबल नभए पनि घरबाट अभाइलेबल हुने एक्टिभिटिजहरू घरमा उसलाई टेक केयर गर्ने आमा अथवा केयरटेकर कसले गर्नुहुन्छ उहाँहरूले चाहिँ टाइम दिएर दिनको 2 घण्टा 3 घण्टा जस्तो चाहिँ क्लासहरू गर्यौं। हामीले कति कुराहरू अझ बुझ्दैनौँ होइन। अब उनीहरू कम्युनिकेसन गर्न पनि सक्दैन, सबै कुराहरू बोलेर पनि एक्सप्रेस गर्न सक्दैन। विभिन्न खालको बिहेभियरहरू आउने, रिसाउने एकदमै गाह्रो हुने। त्यो कारणले गर्दाखेरि अनेक खालको बिहेभियरहरू आउने, रोने कराउने, चिच्याउने जस्तो खालको बिहेभियरहरू पनि आयो। अब सेन्टरबाट दिने प्रोग्रामहरू चाहिँ जस्तो हुन्छ हप्ताको 3 दिन 4 दिन जस्तो गरेर 1 घण्टा जस्तो अनलाइन क्लासहरू गराउने संस्थाले गरिरहेको कामहरू चाहिँ निरन्तरै छ। विभिन्न खालका हामीले सेवाहरू चाहिँ प्रदान गरिरहेका छौँ। प्रभावकारी पनि छ। जनचेतनाका कुराहरू भयो, आफ्नो बच्चाहरूलाई कसरी टेक केयर गर्ने, रेगुलर कामहरूमा कसरी लगाउने, उनीहरूलाई आफ्नो दैनिकी सहज बनाउनलाई गर्नुपर्ने कामहरू चाहिँ अब आमाहरूले कसरी गराउने कुराहरू, साधारण कुराहरू पनि जान्नबाट वञ्चित हुनुहुन्छ कति प्यारेन्ट्सहरू। भनेपछि अहिले चाहिँ हामी सबैजना एकमुष्टमा बसेर आफूले गरेका कामहरू पनि सेयर गरिरहेको छौँ र सिकाइ पनि रहेका छौँ। जे जति सेवा सुविधाहरू हामीले प्रदान गरिरहेको छौँ र लिइरहेको छौँ सबै हामी प्यारेन्ट्सको नेटवर्कबाटै भएको छ। ठुलो सहयोग त हामीले सरकार निकायबाट पाएकै छैनौँ। र अझ छोरी बच्चाहरूको इस्युजहरूको पनि कुरा छ, किनभने छोरी मान्छेहरूलाई असाध्यै गाह्रो छ टेक केयर गर्न। घरमा अब ठुलो हुँदै आइसके नानीहरू, सानो नानीहरू त घरमै सुरक्षित छैन, अनेक खालको हेबिटहरू भइरहेको छ। भनेपछि आमाहरूले 24 घण्टा टेक केयर गर्नुपर्छ। सरकारी निकायबाट भन्नुपर्दा चाहिँ स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा लगायतका विभिन्न खालका सेवाहरूबाट चाहिँ हाम्रो बच्चाहरू वञ्चित छन्। अटिजम केयर नेपाल सोसाइटीले सन् 2017 देखि अभिभावक तथा बालबालिकाहरूका लागि तालिम कार्यक्रम सञ्चालन गरेको थियो। अहिलेसम्म यस संस्था मार्फत अटिजम अपाङ्गता भएका 9 जना भन्दा बढी बालबालिकाहरूका अभिभावकहरूलाई यो तालिम प्रदान गरिसकिएको छ। साथै यस संस्थाले अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षक तथा अभिभावकहरूले पनि तालिम प्रदान गर्ने गर्दछ। यस संस्थाले अटिजम अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि सन् 2009 मा 4 जना बालबालिकाहरूद्वारा आरम्भ प्राथमिक विद्यालय सञ्चालन गरेको हो। यस विद्यालय मार्फत अहिले
अहिलेसम्म 20 जना भन्दा बढ़ी अटिजम अपाङ्गता भएका बालबालिकाहरूले शिक्षा लिइरहेका छन्। उनीहरूलाई शिक्षा दिनको लागि संस्थामा विशेष शिक्षक शिक्षिकाहरूको पनि व्यवस्था गरिएको छ। अटिजम केयर नेपाल सोसाइटी मार्फत अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि पछिल्लो चरणमा सञ्चालन गरिएका कार्यक्रमहरूको बारेमा थप जानकारी दिनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीका प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्य। यो जुन कोरोना भाइरसको यो पेन्डेमिक चाहिँ अटिजम भएका बालबालिका उहाँहरूका अभिभावकज्यूलाई निकै नै समस्या परेको हामी महसुस गरेका छौँ। यही समस्यालाई मध्यनजर गरिकन चाहिँ अटिजम केयर नेपाल सोसाइटीले चाहिँ विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अटिजम भएका बालबालिकाहरूको अभिभावकको मानसिक स्वास्थ्यलाई पनि मध्यनजर गरिकन मेन्टल हेल्थ सम्बन्धी कसरी सुरक्षित राख्ने र कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयवस्तुमा हामीले वेबिनार कार्यक्रम गरेका थियौँ। अटिजम फ्यामिली भर्सेस कोभिड-19 भनेर एउटा क्याम्पेन सुरुवात गरेका छौँ। क्याम्पेन अन्तर्गत हामीले अटिजम भएका बालबालिकाहरूको घरको अवस्थामा के गरिरहनु भएको छ, यो हाम्रो सम्पूर्ण प्रदेश अन्तर्गतका हाम्रो अटिजम भएका बालबालिकाहरू र व्यक्तिहरूको सबै सञ्जालको सहभागितामा हामीले उहाँको अवस्थाको बारेमा एउटा चाहिँ निश्चित गर्ने प्रयास गर्यौँ र त्यो अवस्था निस्केपछि के कुरामा उहाँलाई समस्या भइरहेको छ, त्यो समस्यालाई कसरी हामी सामना गर्न सक्छौँ, संक्रमणको बेलामा घरमै बसिकन पनि भन्ने विषयवस्तु हामीले छलफल गरिसकेपछि अध्ययन भएको बालबालिकाले घरमा नै विभिन्न किसिमका क्रियाकलापहरू जसमा चाहिँ उनीहरूले आफ्नो समयलाई सदुपयोग गर्न सक्ने र साथसाथै आफूलाई केही परिवर्तन पनि ल्याउन सक्ने वातावरण कसरी ल्याउन सकिन्छ भन्ने कार्यक्रमको बारेमा हामीले उहाँसँग छलफल गरेका छौँ। भर्चुअली हामीले सबै बालबालिकालाई समाहित गरिकन रेगुलर रूपमा चाहिँ भर्चुअल क्लास अहिलेसम्म पनि रन भइरहेको छ। अटिजम भएका बालिकाहरू र महिलाहरूलाई पनि विशेष फोकस गरिकन हामी कार्यक्रम गर्नुपर्छ भन्ने सोचले चाहिँ एउटा सञ्जाल पनि बनायौँ। त्यसर्थ चाहिँ अटिजम भएका बालबालिकाहरू र महिलाहरूको अभिभावकहरूको एउटा सञ्जाल उहाँहरू पनि संयुक्त हुने एउटा सञ्जाल बनाइकन कसरी अगाडि बढ्न सक्छौँ भनेर हामीले चाहिँ पब्लिक सर्भिस अनाउन्समेन्ट यानि कि त्यो पनि गराउन गरेका छौँ। अहिलेको यो परिवेशमा टेक्नोलोजीलाई विशेष साथ लिएर जुमबाट विशेष कार्यक्रम मात्र नभइकन अब चाहिँ मोबाइलमा नै हाम्रो कार्यक्रमहरू पुगोस् भन्ने हिसाबले चाहिँ एउटा चाहिँ हामी एन्ड्रोइड एप र वेब एप त्यो डेभलप गरेका छौँ र त्यो चाँडै नै हामी एउटा चाहिँ फर्मली लन्च पनि गर्न लागिरहेका छौँ। अब हामीले चाहिँ विभिन्न चाहिँ विशेषज्ञ डक्टरहरू विशेष गरी अटिजममा फोकस गर्ने हाम्रो क्लिनिकल साइकोलोजिस्ट स्पेशल एजुकेटर हामी बाल विशेषज्ञहरू उहाँहरूको पनि विभिन्न चरणमा चाहिँ हामीले वेबिनार कार्यक्रमहरू प्यानल डिस्कसन प्रोग्रामहरू हामी कार्यक्रम गरेका छौँ। विभिन्न हाम्रो चाहिँ सङ्घ संस्थाहरूसँग पनि इन्टरेक्सन गरिकन अटिजम भएका व्यक्तिहरूको चाहिँ हक अधिकार सुनिश्चित गर्नको लागि के गर्नु पर्ला, कसो गर्न सकिन्छ भन्ने विषयवस्तुमा पनि हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि गरेका छौँ र हाम्रो कार्यक्रमहरू अझै पनि जारी छ र भर्खरै हामीले अहिले अभिभावकता बालबालिका तालिम चाहिँ फिजिकल एजुकेसन पनि सुरु गरिसकेका छौँ। कसरी चाहिँ बालबालिकाहरूलाई अझ चाहिँ उनीहरूलाई सहभागी गर्न सकिन्छ भन्ने सोचका साथ चाहिँ विभिन्न तरिकाले चाहिँ हाम्रो शिक्षक शिक्षिकाहरू लागि भएको छ। समाज शिक्षामा कसरी चाहिँ समान गर्न सक्छौँ भन्ने विषयवस्तुमा पनि हामी त्यसमा पनि अलिकति जोड दिइरहेका छौँ। त्यसमा हाम्रो शिक्षक शिक्षिकाहरूको तालिम कार्यक्रम पनि हामी कार्यान्वयन गरिरहेका छौँ। यस संस्थाले विद्यालय उमेर नागिसकेका अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि विभिन्न सिपमूलक तथा व्यावसायिक तालिमहरू पनि सञ्चालन गर्दै आएको छ भने काठमाडौँ मात्र नभएर सातै प्रदेशमा रहेका अटिजम अपाङ्गता भएका अभिभावकहरूलाई एकीकृत गरी सबै प्रदेशहरूमा शाखा विस्तार गरी दिवा सेवा लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विश्वको पछिल्लो तथ्याङ्क अनुसार 59 जना बालबालिकाहरू मध्ये 1 जनामा अटिजम भएको पाइन्छ। अटिजम केयर नेपाल सोसाइटीका अनुसार नेपालमा करिब 3 लाख अटिजम अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको अनुमान गरिएको छ। अटिजम भएका बालबालिकाहरू आफ्नो समस्या आफै बताउन आफूलाई आवश्यक कुराहरू व्यक्त गर्न सक्दैनन्। यी मध्ये कतिपय व्यक्तिहरू सबै कुरामा दक्ष हुन्छन् भने कतिपय अटिजम अपाङ्गता भएका व्यक्तिहरू आफ्नो लागि केही पनि गर्न नसक्ने तथा जति बेला पनि सहयोगीको आवश्यकता हुने गर्दछ। अटिजम अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूलाई नियमित रूपमा संस्था मार्फत सेवा प्रदान गर्दै गर्दा कोरोना भाइरसको संक्रमणको कारण विभिन्न चुनौतीहरूको सामना गर्दै भर्चुअल मार्फत सेवा प्रदान गरिरहेको बताउनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य। यो कोभिड विश्वभरि नै आएको एउटा महामारी होइन, अब नेपालमा पनि जुन किसिमले यसले एउटा प्रवेश लियो र यसले चाहिँ देशव्यापी रूपमा यसले चाहिँ समस्या ल्याएको लगतै अब हामी जस्तो अटिजम अपाङ्गता भएको परिवारमा पनि यसले धेरै नै ठुलो चुनौतीहरू ल्यायो। अटिजम भएको भाइ बहिनीहरू चाहिँ आफ्नो एउटा दैनिकी रुटिनमा बस्न रुचाउने भाइ बहिनीहरू कुनै पनि परिवर्तनहरूसँग उहाँहरूलाई जुझ्न गाह्रो, गहिरा ठाउँमा जान नपाउने सबै यी कुराले गर्दा एकदमै धेरै तनाव चाहिँ घर परिवारमा ल्याएको थियो। बच्चाहरूको चाहिँ अब सामाजिक रूपमा नमिल्ने व्यवहारहरू, रुने चिच्याउने, त्यसले गर्दा बच्चालाई मात्र होइन परिवारलाई पनि एकदमै धेरै तनाव भइ पनि रहेको छ। कतिपय नानीहरूलाई त औषधि नै दिएर राख्नुपर्ने अवस्थाहरू पनि आयो। बच्चालाई मात्रै नभए परिवारलाई नै यसले चाहिँ धेरै तनावपूर्ण अवस्थामा ल्याएको थियो। सुरुको 1-2 महिना चाहिँ हामीले पनि कसरी यसलाई अगाडि बढाउने हामी पनि एकदमै धेरै अन्यलमा थियो। तर बिस्तारै हामीले चाहिँ अभिभावकहरूलाई एउटै नेटवर्कमा राख्ने हिसाबले चाहिँ हामीले अटिजम फ्यामिली भर्सेस कोभिड-19 भनेर एउटा क्याम्पेन नै चलायौँ। त्यो क्याम्पेनमा चाहिँ अब हामीले भर्चुअली सबै
नेपालभरिको अभिभावकहरूसँग चाहिँ सँगै बसेर कुराकानी गर्ने, आफ्नो दुःख पोख्ने र के गर्दाखेरि सहज भएको छ, कसले के गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ हेल्प गर्न सकिन्छ भन्ने कुराकानीहरू गरिकन त्यसरी चाहिँ एक अर्कासँग कनेक्टेड भयौँ। त्यस्तै गरेर चाहिँ मानसिक स्वास्थ्यको लागि पनि हामीले त्यसरी नै सेमिनारहरू गर्ने, अभिभावकहरूलाई चाहिँ राखेर प्रोफेसनलहरू ल्याएर र नानीहरूलाई घरको परिवेशमा कसरी इन्गेज गराएर राख्ने, कोभिडको इन्फर्मेसनहरू कसरी दिने भनेर चाहिँ हामीले विभिन्न भिजुअल्सहरूको माध्यमबाट बच्चाहरूलाई सिकाउने त्यो प्रविधिहरू पनि विकास पनि गर्यौं र त्यसरी नै त्यस्ता भर्चुअल क्लासहरू गरेर पनि केही हदसम्म हामीले सहयोग गर्यौं। अभिभावक तालिम जुन हाम्रो पहिला हुन्थ्यो 3 महिना तालिम, त्यसलाई पनि भर्चुअली चाहिँ एक ब्याचलाई चाहिँ हामीले गर्यौं र यसरी नै तर अटिजम केयर नेपाल सोसाइटीले पनि आफ्नो क्षमताले भ्याउन्जेलसम्म चाहिँ भर्चुअली गरेर चाहिँ जति सक्छ बच्चा र उहाँको अभिभावकहरूलाई दिन सक्ने सेवा चाहिँ हामीले पनि विस्तार गर्यौं। संस्थागत रूपमा त हामीले वडाहरूमा समन्वय गर्ने हैन, नगरपालिकाहरूमा आदान प्रदान गर्ने, अब भर्चुअली कार्यक्रमहरूमा चाहिँ बोलाउनुहुन्छ गर्नुहुन्छ, तर एकदमै टेन्जिबली त्यस्तो किसिमको सहयोग चाहिँ हामीले पाएको महसुस भएन कोभिडको लागि भनेर। कि अटिजम अपाङ्गता भएका नानीहरू चाहिँ परिवर्तन भएपछि चाहिँ खतमै हुन्छ, यिनीहरू के गर्नै सक्दैन भन्ने जुन हाम्रो एउटा सोच थियो, चुनौती त आयो तर समय अनुसार उनीहरूले पनि त्योसँग जुझ्न सिक्दै गए। सिक्ने र सिकाउने क्रम भनेर चाहिँ सधैँ नै जारी राख्नु पर्ने रहेछ। कुनै पनि कुरा पर्फेक्ट र कन्स्ट्यान्ट हुँदैन रहेछ। यस्तो महामारीको बेलामा चाहिँ विशेष गरेर यस्तो अटिजम भएका नानीहरूको परिवारमा जुन किसिमको एउटा मानसिक तनाव, एउटा कोभिडको डर मात्र होइन कि बच्चालाई रेस्पेक्ट गर्नको जुन यो डर र त्रास र बच्चालाई भयो भने के गर्ने, मलाई भयो भने के गर्ने, अझ बढी चाहिँ तनावपूर्ण थियो होइन। यस्तोमा चाहिँ परिवार छरछिमेकहरूको एकदमै धेरै सहयोग र माया चाहिन्छ। यस्तो नानीहरूलाई चाहिँ हामीले चिची दुर्दुट नगरौँ, अझ बढी चाहिँ माया र ममता चाहिँ चाहिँदो रहेछ र हामी सबैजनाले चाहिँ अबको दिनमा चाहिँ एउटा हेल्दी समाजको चाहिँ परिकल्पना गरौँ र यस्तो परिवर्तनहरू आउँदा चाहिँ जुझ्नको लागि चाहिँ हामी तयार हुनु पर्दो रहेछ। प्रमुखज्यू नमस्कार। नमस्कार महासचिवज्यू, भन्नुहोस्। मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि। ए हो र, के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई? हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँ नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई। ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु। हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रा स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। ओएसएफ को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, अब हामी कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौ। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तुता बिनु राईले ओखलढुङ्गा जिल्ला मोलङ गाउँपालिका निवासी शारीरिक अपाङ्गता भएकी महिला रिलामु शेर्पाको जीवन संघर्षको विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको कुराकानीको केही अंश। ओखलढुङ्गा मोलुङ गाउँपालिका राङ्गादीप सखारेमा जन्मिनु भएका रिलामु शेर्पा जीवनमा उनले धेरै दुःख र संघर्ष गर्नु पर्यो र आज पनि गरिरहेकी छिन्। 6 वर्षको उमेरमा बिरामी भएर उपचार नगरिदा उनी अपाङ्गता हुन पुगिन्। तर खुशीको कुरा, उनी अपाङ्गता भएकै कारणले विद्यालय जान पाइन्। सानैमा पढ्दा पढ्दै विवाह गर्न पर्यो। श्रीमानले पनि खासै राम्रो साथ दिएनन्। त्यसपछि उनी ओखलढुङ्गा सदरमुकाम सिलाइ कचाइ तालिमको लागि आइन्। अहिले उनले आफ्नै टेलर्स खोलेर जीविका चलाइरहेकी छिन्। आफू जस्तै अपाङ्गता असहायहरूलाई निशुल्क सिलाइ तालिम दिन्छन्। उनकै टेलर्समा पुगेर मैले भलाकुसारी गरेकी छु। अब बाँकी चाहिँ उनीसँग गरिएको भलाकुसारीबाटै।
रिलामु कुर्ता के सिलाउनु भयो? चौबन्दी चोला पनि सिलाउनुहुन्छ? कति वर्ष भयो यसरी कपडा सिलाउन थाल्नु भएको? 6-7 वर्षै भयो, तर आफैले टेलर खोलेको चाहिँ 1 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ अरू टेलरमा नै काम गर्नुहुन्थ्यो? हजुर, सुक्ते दाइकोमा सिकेको थियो, त्यहीँ सिकेर त्यहीँ काम गरेको, अनि अहिले चाहिँ आफैले गरेको। मेरो आर्थिक कमजोरी भएको कारणले पैसा तिर्न सकिँदैन थियो, उहाँले फ्रीमै सिकाइदिनु भएको। पिस रेटमा गरे 1 वर्ष जति, त्यहाँबाट चाहिँ आफैले गरेको। एउटा पिस सिलाएको बराबर 50-60 अनि सायद लुगा हेरी दिनुहुन्थ्यो। कति लगानी गरेर यो सुरु गर्नुभयो? त्यही काम गर्दै अलिअलि मिसिनहरू किनेको थिए। एक दिनमा कति कमाइ हुन्छ तपाईँको? एक दिनमा कमाइ त 300-400 बस्छ, काम खाँचो चाहिँ हुँदैन। अनि आफैले पनि कपडाहरू राख्नु भएको रहेछ? हजुर, अलिअलि राखेँ। थानबाट किनेर कुर्ता सिलाउने चाहिँ कतिको हुन्छन्? अलिअलि हुन्छ, कोठाबाट तिर्ने खानु चाहिँ राम्रै पुगेको छ। पहिला 6-7 वर्ष अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? 6-7 वर्ष अगाडि त केही पनि गर्दैन थियो, घरै काम गर्ने बस्ने गर्थ्यौँ। अनि यता आएर सिकेपछि चाहिँ अब सिक्दा आर्थिक कमजोरी भएर पैसा नभएर कति दुःखले बसेको थियो। अब फ्रीमा सिकाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। जतिले मलाई सहायता गरेर आर्थिकमा सहायता गर्नुभयो उहाँहरूलाई सहयोग गरेर तपाईँलाई धेरै जस्तो चाहिँ सुक्ले दाइले सिकाउनु भयो, बस्नु दिनुभयो। उहाँको साथमा रहने बहिनीहरू थियो, उहाँहरूले सहायता गर्नुभयो। अनि चिनेकोले सबैले आर्थिकले नभए नि साथ दिनुभयो। मैले अपाङ्ग भएर पनि यति गरेकोमा मलाई धेरै खुसी छु। तपाईँको अपाङ्गता चाहिँ के भएको? एउटा खुट्टा सुकेर बाङ्गो भएको छ, त्यति चल्दैन। तपाईँको दाहिने खुट्टा हो? हजुर, गुँडादेखि उँभो सुकेको छ। जन्म नै यस्तो कि पछि यस्तो भएको? पछि यस्तो भएको, 6-7 वर्षपछि। के भएर यस्तो भएको थाहा छ? बच्चाको बेला पहिला चाहिँ टाउका दुखेको थियो, अनि टाउका दुखेर बिराम भएको, पछि हात खुट्टै नचल्ने भयो, अनि पछि चाहिँ यतिको भयो। कति समय त्यस्तो भयो? 1 वर्ष जति त्यस्तो भएको थियो, अनि पछि बिस्तारै 6 वर्ष पुरा भएर 7 वर्ष हुँदा त्यस्तो भएको अलिअलि थाहा थियो। 10-11 वर्षको हुन्जेलसम्म अलिक हिँड्नु हुँदैन थियो, 10 वर्षको हुँदा चाहिँ अलिअलि हिँड्ने हुन्थ्यो। अनि स्कुल पठाउनु भयो। अनि मेरो घरबाट अपाङ्ग भएको कारणले मात्रै पढ्नु पाएको, नभए दिदी बहिनी कुनै दाजुभाइलाई पढ्नु पाएको छैन। अपाङ्ग भएर चाहिँ मलाई यति पढ्नु पाएकोमा त्यही खुसी छु। अपाङ्ग छु, आफू अपाङ्ग हुँदा बिहे गरिदिनु भयो। बुवा मम्मीले बिहे भएपछि बिरामी भयो, बिरामी हुँदा नहेर्ने बाट्ने भयो। अनि यस्तो मान्छेसँग व्यवहार गर्नुभन्दा म एक्लै जीवन जिउनु नै ठिक होला जस्तो लाग्यो। अपाङ्ग परिचय पत्र चाहिँ बनाएको छ, सुविधा चाहिँ केही कतैबाट के पाउँछ भन्ने थाहा छैन, सेतोमा पाएको। जेस अहिले जीवन सहज छ? पहिलाको भन्दा चाहिँ जीवन सहज छ। खुसी लाग्यो तपाईँसँग भेटेर। श्रोताहरू, तपाईँ अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा। अटिजम केयर नेपाल सोसाइटी र रिपोर्टर्स क्लबको संयुक्त आयोजनामा 14औं विश्व अटिजम दिवसका अवसरमा रिपोर्टर्स क्लबमा अटिजम अपाङ्गताका सवालमा पत्रकार सम्मेलन गरिएको छ। सो पत्रकार सम्मेलनमा अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष डाक्टर सुनिता मल्लिकको अमात्यले संस्थाले अटिजम अपाङ्गता भएका व्यक्तिहरूका लागि गर्दै आएको कार्यहरूको बारेमा बताउनु भएको थियो। त्यसै गरी सोही संस्थाका प्रशासकीय प्रमुख सुरेन्द्र वज्राचार्यले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। सो पत्रकार सम्मेलनमा यस पटकको विश्व अटिजम दिवसका अवसरमा आयोजना गरिने कार्यक्रमहरूको विषयमा पनि जानकारी गराइएको थियो। नेपाल अपाङ्ग मानवाधिकार केन्द्र र अपाङ्ग कल्याण संघ धादिङद्वारा धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको स्थलगत अनुगमन गरिएको छ। धादिङ जिल्लाको सिद्धले गाउँपालिका 2 को तारथर र सलाङ, गजुरी गाउँपालिकाको रामचेरा बेनीघाटमा स्थलगत अनुगमन गरिएको हो। सो अनुगमनका क्रममा उक्त परियोजना अन्तर्गत प्रदान गरिएको बिउ पुँजीको रकमले त्यहाँ रहेका अपाङ्गता भएका महिलाहरू तथा अभिभावकहरूले आय आर्जनका लागि बाख्रा, बङ्गुर,
कुखुरा, मौरी पालन गर्नुका साथै मौसम अनुसारको तरकारी खेती गरेर आय आर्जन गरेको बताएका थिए। सो अनुगमनका क्रममा उक्त परियोजना अन्तर्गत काम गर्ने सामाजिक परिचालकहरूसँग पनि यस परियोजनाको विषयमा छलफल गरिएको थियो। श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19,408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np र dvoicedvoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकाला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।